नर्मल डिस्ट्रिब्युसन यो भन्दा अगाडि हामीले बाइनोमियल डिस्ट्रिब्युसन र पोइसन डिस्ट्रिब्युसन यो दुईटा डिस्क्रिट डिस्ट्रिब्युसनहरु हो भनेर पढाएका छौं र नर्मल डिस्ट्रिब्युसन भनेको चाहिँ कन्टिन्युअस हो डिस्क्रिट र कन्टिन्युअसमा के फरक छ भन्देखि डिस्क्रिटमा भेरिएबल को भ्याल्यु जुन हुन्छ त्यो जहिले पनि राउन्डेड फर्ममा हुन्छ जस्तै यो भन्दा अगाडिको हिसाबहरु हामीले गर्यौं नम्बर अफ एक्सिडेन्ट एउटा हुन्छ कि दुईटा हुन्छ कि तीनवटा हुन्छ नहुनु भनेको 0 वटा हुन्छ तो 1.5 त हुँदैन 1.25 एक्सिडेन्ट त हुँदैन 2.37 एक्सिडेन्ट त हुँदैन है त्यस्तो नहुने भएकोले गर्दाखेरि त्यसलाई हामी डिस्क्रिट भेरिएबल भनेर भन्छौं ओके सो कन्टिन्युअस हुने बित्तिकै के भयो त भन्दाखेरि जस्तै हामीले वेटको कुरो गर्छौं भने वेटमा कसैले भन्छ मेरो वेट चाहिँ 60 केजी हो अथवा 70 केजी हो भन्छ भने इट्स नट अलवेज एक्ज्याक्टली दैट मच है 60 केजी कसैले आफ्नो वेट भन्छ अथवा 62 केजी नै भन्छ भने पनि तो 62 केजी भनेको कि त 62 केजी पुग्न 1 ग्राम कम छ अथवा ग्राम मात्रै किन भन्ने ग्राम पछाडी फेरि मिलिग्रामको कुरो आउँछ फेरि त्यो भन्दा पनि तल्लो युनिटको कुरो आउँछ हैन सो यस्ता कुराहरु जुन हुन्छ जस्तै हाइटको कुरो आउँछ वेटको कुरो आउँछ हैन टाइमको कुरो आउँछ यस्ता कुराहरु चाहिँ कहिले पनि डिस्क्रिट हुँदैनन् दे आर अलवेज कन्टिन्युअस त्यो जहिले पनि कन्टिन्यू हुन्छ हामीले जहिले पनि भन्दाखेरि वी स्पीक अफ अ राउन्डेड नम्बर हामी जहिले पनि कुरा गर्दाखेरि राउन्डेड नम्बरको कुरो गर्छौं तर डिस्क्रिट मा चाहिँ त्यस्तो हुँदैन डिस्क्रिट भनेको जहिले पनि परफेक्ट नम्बर हुन्छ एउटा सिंगल नम्बर हुन्छ इन्टिजर हुन्छ त्यो पनि पोजिटिभ जनरली है 0 अर पोजिटिभ इन्टिजर जस्तै फुटबल म्याच छ भने नम्बर अफ गोल भनेको कहिले पनि फ्र्याक्सनमा हुन्छ पोइन्टमा हुन्छ हुँदैन एक गोल भनेको एउटै गोल हो पोस्टबाट भित्र घुसेको बल भनेको नम्बर अफ चिल्ड्रन भनेको एउटा हुन्छ दुईटा हुन्छ तीनटा हुन्छ चारवटा हुन्छ इट क्यान बी 1.2 1.5 1.7 हैन सो यस्ता काउन्टेबल नम्बरहरु जति पनि हुन्छन् दे कम अन्डर डिस्क्रिट हैन अब यसो हामीले भनिराख्दाखेरि when it represents within a particular range it can be within a particular range हैन हो त्यस्तो देखियो भने that becomes continuous so continuous को केसमा चाहिँ हामीले युज गर्ने डिस्ट्रिब्युसन प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको चाहिँ नर्मल डिस्ट्रिब्युसन हो it is not used when the variable have a rounded integral value it is used when the variable has its value within a particular range which comes within a particular range so moving on normal distribution the binomial and Poisson distribution describes above are the most useful theoretical distribution for discrete variable that is they relate to the occurrence of distinct events त्यही हो 0 1 2 3 हुन सक्नु भनेको नै भन्न खोजेको in order to have mathematical distribution suitable for dealing with quantities whose magnitude is continuously variable a continuous distribution is needed जस्तै मैले अघि भने नि वेटको कुरो गरौँ हामी हाइटको कुरो गरौँ हामी हैन all these are continuous thing यो सबै continuous हुन्छ the normal distribution also called the normal probability distribution happens to be more useful in theoretical distribution for continuous variable if your variable is continuous never think of using those two things Poisson or binomial distribution if a variable is a continuous variable जस्तै अघिकै क्वेशनमा हामीले के भनेको थियौं we consider that let x be the number of accidents so x is the variable that you are considering for number of accident which cannot be continuous which will always be discrete but if you have a variable if suppose you consider that let x be the weight of children of 10 years old in a particular region particular area हैन अब तपाईले weight of children भनेर भनिसकेपछि that weight will always be continuous let x be the height of students studying MBS in applied college भनेर भनिसकेपछि then the height will be a continuous variable so continuous variable को कुरा आउँदाखेरि the kind of distribution that we use is called normal probability distribution or simply normal distribution many statistical data concerning business and economic problems are displayed in the form of normal distribution. In fact, normal distribution is the cornerstone of modern statistics. अहिलेको स्ट्याटिस्टिक्समा सबभन्दा बढी प्रयोगमा आउने भनेकै normal distribution हो. All kind of
researches, those which are scientific research or business research or economic research, they apply this normal distribution, the properties of normal distribution in their research, because success of a particular medicine, success of a particular feed, composition of certain components that is being tasted on various animals or birds or different other creatures. So all these need normal distribution to be applied to check whether their research is successful or not. हामीले के देख्छौँ भन्दाखेरि जस्तै भनौँ न एउटा कुनै वैज्ञानिकले के गर्यो त भन्दाखेरि गाई वस्तुहरूको लागि भनेर एउटा सबै कम्पोनेन्टहरू कार्बोहाइड्रेट प्रोटिन हैन अब फ्याट के चाहिन्छ ती सबैलाई त्यो सबैको रेशियो मिलाएर एउटा ब्यालेन्स डाइट बनायो है जुन डाइटलाई चाहिँ उसले के गर्यो भन्दाखेरि आजभोलि हामी देख्छौँ नि प्यालेटेड दाना भनेर आउँछ बजारमा हैन पशुहरूलाई खुवाउनको लागि भनेर पशु आहार भनेर आउँछ प्यालेटेड दानाहरू आउँछ तो त्यो के हो त भन्दाखेरि it is the diet which has been it's a mixture of those things which constitute to a level of certain level of nutrient that is required for animal. अब त्यस्तो मानिलियो त्यस्तो डाइट कुनै एउटा वैज्ञानिकले डेभलप गरेछ र उसको डाइटले चाहिँ के ग्यारेन्टी गर्न खोजिरहेछ भन्दाखेरि this is the best diet which will increase the milk of animals up to this level अथवा भनौं the weight of animal up to this level भनेर भनेको छ भने in that case the scientists need to check whether his claim is correct or not. For that what he will be doing is he will be collecting information data. जस्तै मानिलियौं हामी एउटा नेपालमा अब जरुरी पनि छ हैन अलिक धेरै आत्मनिर्भर हुनु आवश्यकता पनि छ हामीलाई. So suppose a scientist has found out a certain type of feed which will increase the weight of goat to the maximum हैन धेरै एकदम बढी भन्दा बढी त्यसले चाहिँ छिटो वेट ग्रोथ गराउने कुनै एउटा खानाको एउटा सर्टेन पर्सेन्टेज उसले जस्तै मासु बढाउनको लागि हैन मसल्स बढाउनको लागि जे प्रोटिन चाहिन्छ त्यो प्रोटिनको मात्रा एउटा सर्टेन पर्सेन्टेजमा ब्यालेन्स गरेर उसले डाइट बनायो. अब उसको डाइट त्यो सही छ कि छैन भन्नको लागि उसले के गर्नु पर्यो त भन्दाखेरि एक्सपेरिमेन्ट गर्नु पर्यो. त्यो एक्सपेरिमेन्ट उसले 50 वटा अथवा 100 वटा हैन पाठाहरू ल्याएर है बाख्राहरू ल्याएर त्यसलाई कन्टिन्युअसली मेबी 1 महिनाको ट्रायल हुन्छ कि उसको 2 महिनाको ट्रायल हुन्छ कि के उसले ग्यारेन्टी गर्न खोजेको छ त्यो पिरियड भरि कन्टिन्युअसली खुवायो. अनि खुवाइराख्दाखेरि जस्तै त्यो खुवाउनु भन्दा अगाडिको उसको बडी वेट र खुवाइसकेपछिको बडी वेटलाई कम्पेयर गरेर कति पर्सेन्टेज इन्क्रिज भएको छ त्यसको एउटा चार्ट बनायो हैन. इन्क्रिज इन बडी वेट भनेर 0 to 10%, 10 to 20%, 20 to 30%, 30 to 40%, 40 to 50%, 50 to 60% भनेर चार्ट बनायो. अनि चार्ट बनाइसकेपछि फ्रिक्वेन्सीहरु आउँछ. त्यो 0 to 10% मा मानिलियौ एउटा पनि आएन गोट हैन. 10 to 20% मा सपोज 4 वटा गोट देखियो त्यसमा चाहिँ 10 देखि 20% सम्म ग्रोथ भएको छ. 30 to 20 to 30 20 to 30 मा सपोज 10 वटा गोट आएको छ. 30 to 40 मा सपोज 40 वटा गोट आएको छ. 40 to 50 मा 10 वटा गोट आएको छ. 50 to 60 मा 5 वटा गोट आएको छ. 60 70 मा 2 वटा गोट आएको छ. यसरी हाम्रो एउटा फ्रिक्वेन्सी टेबल बन्छ है जसलाई हामीले राख्यो भने त्यो ठ्याक्क त्यो टेबुलेट गर्यो भने चाहिँ त्यो कन्टिन्युअस सिरिजको जुन हुन्छ 0 to 10 को फ्रिक्वेन्सी यति 10 to 20 को फ्रिक्वेन्सी यति त्यस्तो खालको आएको हुन्छ. त्यही हो कन्टिन्युअस सिरिज. अब नर्मल डिस्ट्रिब्युसन भनेको यसैमा हामीले चेक गर्ने हो हैन. नर्मल डिस्ट्रिब्युसनमा यही चीजहरुलाई भने यस्तै खालको डेटाको लागि अप्लाई हुने नर्मल डिस्ट्रिब्युसन हुन्छ. अब साइन्टिस्टले के गर्छ भन्दाखेरि यदि यो उले अब्टेन गरेको यो डेटा नर्मल छ भने इन दैट केस ही इज सक्सेसफुल. त त्यसमा हामीले नर्मलिटी टेस्ट गर्नुपर्ने हो. हुन्छ नर्मलिटी टेस्ट गर्नको लागि कुर्टोसिसको प्रयोग हुन्छ. नर्मल डिस्ट्रिब्युसन त प्रोबेबिलिटीको लागि हो तर फर्म्याट त्यही हो. तो नर्मल डिस्ट्रिब्युसन खासमा भन्ने हो भने सबैतिर प्रयोग हुने चीज हो. इट इज युजफुल एभ्रीवेयर हैन. यो बिजनेससँग रिलेटेड रिसर्चसँग रिलेटेड इकोनोमिक्ससँग रिलेटेड सबैतिर युज हुने चीज हो. त्यसैले धेरै इम्पोर्टेन्ट छ. हामीले चाहिँ सिक्ने के हो भन्दाखेरि म्याथमेटिकली हाउ डु वी सल्भ द प्रब्लम्स हामीले सिक्ने भनेको चाहिँ त्यो हो. अब यो who was the propounder of normal distribution त्यसको बारेमा अलिकति चर्चा गरौँ.
The normal distribution was first described by Abraham D. Murray भन्छ यसलाई, यसको pronunciation is little difficult. Murray भनेर भन्छ, MO पहिले मु भनेर भनिन्छ है, Murray भनेर भनिन्छ यसलाई, V चाहिँ एकदम थोरै युज गरेर अनि री भनेर भन्नुपर्ने हुन्छ. So Abraham D. Murray in 1667 he was born, and 1754 was his demise year. As the limiting form of binomial model in 1733 मा एब्राहम डी मुवरीले बाइनोमियल डिस्ट्रिब्युसन मा लिमिटिङ प्रोपर्टीलाई अप्लाई गरेर यो नर्मल डिस्ट्रिब्युसन डिस्क्राइब गरेको, त नर्मल डिस्ट्रिब्युसनको बारेमा सिद्धान्त प्रतिपादन गरेको. Normal distribution was discovered by Gauss in 1809. यो एब्राहम पछाडि फेरि गॉसले त्यसलाई फर्दर कन्टिन्यू गरे हो खासमा. Gauss in 1809 and by Laplace in 1812. है भनेको जस्तै एउटा विचार अथवा एउटा कुनै सिद्धान्त जब आइसक्छ अनि त्यसमा अरूहरूले पनि काम गर्न थाल्छ नि त, त्यसलाई अझै एडभान्स बनाउनु पर्यो. त्यो एब्राहम डी मोवरीले चाहिँ जे गरेछ त्यसलाई फेरि कन्टिन्युटी कसले दियो त भन्दाखेरि गॉसले र त्यसपछि लाप्लासले दिएको. Both Gauss and Laplace were led to the distribution by their work on the theory of error of observation arising in physical measuring process, particularly in astronomy. उनीहरूले astronomy में इसको प्रयोग गरे. Throughout the 18th and 19th century, various efforts were made to establish the normal model as the underlying law ruling all continuous random variables, thus named as normal. यसको प्रयोग चाहिँ 18th and 19th century में व्यापक रूपमा पाइएको छ. The normal distribution is an approximation to binomial distribution. यो normal distribution भने के हो त भन्दाखेरि binomial distribution लाई approximate गर्दाखेरि है, approximate binomial distribution भनेको त एक्ज्याक्ट हुन्छ 0 1 2 3 4 यसलाई approximation मा लग्यो भने हैन त्यो चाहिँ normal distribution मा कन्भर्ट हुन्छ. approximation गर्ने कसरी भन्ने मैले एउटा पछिबाट देखाएको छु, यहाँनिर म देखाउँछु. The limiting frequency curve obtained as n becomes large is called normal frequency curve or simply the normal curve भनेर भन्छ. normal curve त normal frequency curve भनेर भनिन्छ. यो n को संख्या बढाउँदै गएपछि त्यस्तो हुन्छ. कसरी हुन्छ भन्ने म अहिले देखाउँछु. मैले एउटा एक्जाम्पल लिएको छु है. मैले के गरेको छु भन्दाखेरि coin को एक्जाम्पल लिएको छु. A coin is tossed for one time. एकपल्ट टस गरियो. त्यसो हुँदाखेरि probability of getting र हामीले x चाहिँ केलाई मान्यौ त भन्दाखेरि नम्बर अफ हेड लाई मान्यौ. एकपल्ट टस गर्यो भने नम्बर अफ हेड आउने 0, नम्बर अफ हेड 0 आउने चान्स 0.5 हुन्छ, 1 आउने चान्स 0.5 हुन्छ. यो बाइनोमियल डिस्ट्रिब्युसनमा कुन फर्मुला हामी युज गर्छौं, कम्बिनेसन वाला हैन. यदि हामीले दुई पल्ट टस गर्यो भने 0 वटा हेड आउने प्रोबेबिलिटी 0.25, एउटा 0.5 र दुईवटा हेड आउने प्रोबेबिलिटी 0.25 हुन्छ. हामीले तीन पल्ट टस गर्यो भने 0 वटा हेड आउने प्रोबेबिलिटी 0.125, त्यसै गरिकन एउटा हेड आउने 0.375, दुईटाको पनि 0.375, तीनटाको 0.125. यसरी मैले यो 12 सम्म लगेको छु. यो सबै म पढिराख्दिन, तर यो के हो त भन्दाखेरि यो एउटा क्याल्कुलेसन गरेको छु मैले. सबै क्याल्कुलेसन गरेको. यो क्याल्कुलेसन कुन फर्मुलाबाट गरेको त भन्दाखेरि बाइनोमियलको फर्मुला याद गर्नु होला. NCX p to the power x into q to the power n minus x. त्यो फर्मुला एप्लाई गरेर यो क्याल्कुलेसन गरे. यो मैले क्याल्कुलेसन के को लागि गरेको त भन्दाखेरि यसलाई म ग्राफमा राखेर हेर्छु. हेर्नु है, यसको बार डायग्राम बनाउँदाखेरि यस्तो बन्यो. पहिलो हेर्नुस् तपाई, यहाँ एकपल्ट टस गरेको बेलाको, यो भनेको दुईपल्ट टस गरेको बेलाको, यो तीनपल्ट, यो चारपल्ट, यो पाँचपल्ट है, यो छपल्ट. यसरी नै यो बढ्दै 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 गएछ. जसो जसो यो नम्बर अफ ट्रायल, नम्बर अफ कोइन को जुन टसिङ ट्रायल छ त्यसलाई जसो जसो हामीले बढाउँदै गइरहेछौं, हामी के देखिरहेछौं भन्दाखेरि एउटा ठाडो यहाँ अग्लो यहाँ लाइन थियो भने अब त्यो बिस्तारै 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 मन्दिर जस्तै बन्दै गइरहेछ. र त्यो बन्दै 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 गएपछि यो जसरी मैले त यहाँ 12 सम्म मात्र लिएको छु, तपाईलाई बढाएर 50 सम्म, 100 सम्म, 150 सम्म लैजानुस्. यो अल्टिमेटली यसले चाहिँ एउटा कर्व बनाउँछ है. यही डेटालाई पनि मैले कर्वमा राख्दाखेरि यस्तो बन्यो. हेर्नु त,
यो पहिलो एउटा मात्रै ट्रायल हो, यो दुईटा ट्रायल हो, यो तीनटा ट्रायल, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11वटा, 12वटा, 12वटा गरेर राख्दाखेरि यहाँ हेर्नुहोस् है, यो कस्तो देखियो, यहाँबाट यस्तो बढ्दै गएको, यहाँ यस्तो माथि पुगेको, अनि फेरि यो घट्दै गएको, यो यस्तो देखियो नि हैन। यही कर्वलाई हामी नर्मल कर्व भनेर भन्छौँ। यो नर्मल कर्व कति बेला आउँछ त भन्दाखेरि हामीले डिस्क्रिट भेरिएबल अथवा भनौँ न यो जुन बाइनोमियल भेरिएबल छ, बाइनोमियल डिस्ट्रिब्युसन छ, त्यसमा n को संख्या बढाउँदै गयो, धेरै लार्ज बनाउँदै गयो भने त्यो कन्भर्ट भएर तपाईको नर्मल कर्व बन्न जान्छ। अल्टिमेटली यस्तो हुन्छ। यो कुनै पनि एक्सपेरिमेन्टमा हेर्नुस् तपाई, जेनरली तपाईले लार्ज एक्सपेरिमेन्ट गर्दाखेरि के हुन्छ भने प्रोबेबिलिटी p र q को भ्यालु सेम हुन जान्छ। धेरैवटा गऱ्यो भने, धेरैवटा ट्रायल गर्दै गएपछि लगभग p र q को भ्यालु उस्तै उस्तै हुन्छ। त्यो अहिलेको एक्जाम्पलमा p र q त बराबर छ नि त, हेड र टेल को त बराबर छ। तपाई भन्नु होला तर सर p चाहिँ 0.25 र q चाहिँ 0.75 भयो भने त्यस्तो आउँदैन भनेर भन्नु। आउँदैन, ठीक हो, तर लार्ज नम्बरमा गएपछि जहिले पनि p र q लार्ज जस्तै लार्ज x टेन्स टु n टेन्स टु इन्फिनिटी हुँदै गयो भने जहिले पनि त्यो के हुन्छ त भन्दाखेरि अल्टिमेटली p र q इक्वालिटीतिर जान्छ। ओके, सो यसरी हामीले प्रोबेबिलिटीहरु धेरैवटा ट्रायल गरेर हेर्यो भने यस्तो खालको कर्व बन्छ, जुन कर्वलाई हामी नर्मल कर्व भनेर भन्छौँ। अब यसका धेरै प्रपर्टीहरु छन्। The probability distribution of continuous random variable is called a continuous probability distribution or normal probability distribution. So definition यहाँ देखो सर, definition आएको छ। Thus, a normal distribution is a continuous probability distribution for a random variable x. If x is a random variable, then don't use binomial. Instead, you can directly use normal distribution. The graph of the normal distribution is called normal curve. इसको normal distribution को graph लेना हामी के भन्छौँ, normal curve। यसमा एउटा प्रपर्टी हामीले हिजो डिस्कस गरेका थियौं। पहिलो प्रपर्टी यसको द मीन मिडियन एन्ड मोड आर इक्वल। यसमा मीन मिडियन मोड सबै इक्वल हुन्छ भनेको यो सिमेट्रिक हुन्छ। सिमेट्रिक डिस्ट्रिब्युसन भनेको के हो त भन्दाखेरि जसमा मीन मिडियन र मोडहरु सबै इक्वल हुन्छ, त्यसलाई हामी सिमेट्रिकल डिस्ट्रिब्युसन भन्छौं। र यसमा त्यही सिमेट्रिकल डिस्ट्रिब्युसन हुने भएकोले गर्दाखेरि त्यो मीनलाई चाहिँ हामी प्रयोगमा ल्याउँछौं र मिडियन मोड को कहीं पनि प्रयोग भएको देखिँदैन। यसमा मीन नै मिडियन पनि हो, मोड पनि हो भन्ने हिसाबले यस्तो हुन्छ र फर्मुलामा कतै पनि मीन बाहेक अरु चीज आएको छैन, मीन र स्ट्यान्डर्ड डेभिएसन मात्रै आउँछ। मीन को नोटेसन चाहिँ यसमा म्यू राख्छौं हामी। हामीले के देखेका छौं भन्दाखेरि यो भन्दा अगाडि हामीले पोजिसन डिस्ट्रिब्युसनमा मीन को सट्टामा हामीले लेम्डा राखेका छौं र त्यो भन्दा अगाडि बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ मीन लेख्ने ठाउँमा हामीले एनपी राखेका छौं, n into p हैन। हुन त n into p नै हो मीन, यसमा पनि अर्कोमा पनि सबैमा। अझै त्यो भन्दा पनि अगाडि प्रोबेबिलिटी भन्दा नि अगाडिको हिसाबले हेर्ने हो भने मीन भनेको त समेसन fx by n नै हो हैन। समेसन fx by n गर्दा अथवा n into p गर्दा एउटै भ्यालु आउने हो, खाली नोटेसन मात्रै फरक छ। कतिपय ठाउँमा नोटेसन मीन को लागि हामी x बार भनेर लेख्छौं, तर बाइनोमियलमा हामीले त्यो x बार को प्रयोग गरेनौं, हामीले मीन भनेर लेख्यौं, min मीन नै लेख्यौं र त्यसको ठाउँमा हामीले np राखेर हामीले सल्भ गरेका छौं। किनभने मीन को भनौं न एउटा सिम्बलाइज गर्नुपर्ने ठाउँ त्यहाँ कहीं पनि आउँदैन, सिधै p q n यस्ताको मात्रै प्रयोग आउँछ। त्यसपछि अर्को हामीले पोजिसन डिस्ट्रिब्युसन हेर्यौं, त्यसमा चाहिँ सिधै मीन नै युनि प्यारामिटर हुन्छ, त्यो मीन नै सिधै प्रयोग गर्छौं हामी। त्यो फर्मुलामै e टु द पावर माइनस लेम्डा भनेको माइनस मीन भएको, अनि फेरि मीन टु द पावर x भएकोले हामी त्यहाँ एउटा सिम्बल प्रयोग गर्छौं, त्यो सिम्बल भनेको हाम्रो लेम्डा हो, लेम्डालाई प्रयोग गर्यौं। नर्मल डिस्ट्रिब्युसनमा पनि मीन को प्रयोग हुन्छ र यहाँ चाहिँ हामीले मीन को ठाउँमा लेम्डा लेख्दैनौं, म्यू लेख्छौं है। अब यसले पनि कन्फ्युजन क्रिएट हुन सक्छ स्टुडेन्टहरुलाई, त यो हामीले के बुझ्ने भन्दाखेरि यो कन्फ्युजन पहिलेकै स्ट्याटिस्टिशियनहरुले क्रिएट गरेर गएका हुन्, यसका कुनै उपाय छैन। हामीले यही टर्म्सहरुलाई नै राख्नु, यही सिम्बलहरुलाई राख्नुपर्छ। बट इट्स अल सिम्बल, त्यति आतिनु पर्ने आवश्यकता छैन, सिम्बल हो, याद भइहाल्छ हामीलाई। सो म्यू हामी युज गर्छौं मीन को ठाउँमा। यसको प्रपर्टी चाहिँ के हो भन्दाखेरि यो सिमेट्रिकल हुन्छ। सिमेट्रिकल हुनु भनेको के हो त भन्दाखेरि मीन मिडियन र मोड बराबर हुनु हो, स्क्यूनेस यसको 0 हुन्छ, यो कतै एकतिर ढल्केको हुँदैन। मीन भन्दा लेफ्ट साइड पनि ढल्केको हुँदैन, मीन भन्दा राइट साइड पनि ढल्केको हुँदैन, यो बेल शेपमा हुन्छ। यो हिजो हामीले डिस्कस पनि गरेका थियौं। द नर्मल कर्व अफ इज बेल शेप्ड एन्ड सिमेट्रिकल अबाउट द मीन। यो सिमेट्रिकल हुन्छ
सिमेट्रिकल भनेको के हो भन्ने कुरा म अहिले एउटा तपाईहरुलाई क्लासमा पनि मैले भनेको होला, एउटा म यो फुल स्क्रिनबाट देखाउँछु तपाईहरुलाई। यो मैले एउटा पेपर लिइरहेको छु है, यसलाई मैले यहाँ बिचबाट फोल्ड गरे हेर्नु, बिचबाट फोल्ड गरे। बिचबाट फोल्ड गर्दाखेरि अब यसलाई मैले के गरे त भन्दाखेरि नर्मल कर्वको म यहाँ आकृति एउटा बनाउँदै छु यसको है। अलिक बाउन्डिङमा छ, मैले कैंची प्रयोग गरेको छैन। यहाँ मैले एक्स एक्सिस बनाएँ। यहाँ एउटा क्रस देख्नुहुन्छ, यो भनेको होरिजन्टल लाइन हो है, यहाँ देखिन्छ नि हैन, यो क्रस देखिन्छ, यहाँ सिधा एउटा स्ट्रेट लाइन देखिन्छ, त्यो भनेको हाम्रो एक्स एक्सिस हो। यो यतापट्टि मतलब यो बिचको पोइन्ट भनेको 0 मान्नु पर्यो हामीले। र यो जुन एकतिरबाट मैले यसरी आदि बनाएको छु नि, यसलाई यो खोल्दाखेरि हेर्नु के भन्छ। नर्मल कर्व भनेको जहिले पनि यही शेपमा हुन्छ है। यो अलिकति यहाँनिर अझै यो राउन्डेड हुन्छ हैन, यो हातले गरेकोले त्यति परफेक्सन छैन यसमा, भए पनि बुझिहाल्नुहुन्छ। मैले त्यो बनाएको ड्राइङहरुमा यस्तै छ। यो भनेको नर्मल कर्व हो है। अनि यो बिचको जुन लाइन छ, यो लाइन, यो भनेको लाइन अफ सिमेट्री हो। यो लाइनलाई हामी भन्छौं लाइन अफ सिमेट्री, SYMMETRY, लाइन अफ सिमेट्री। लाइन अफ सिमेट्री भनेकै के हो त भन्दाखेरि लेफ्ट साइड र राइट साइडलाई रिफ्लेक्टिभ बनाउने लाइन हो। जस्तै हाम्रो बडीमा पनि हामीले यदि यो बिच टाउकोको बिचबाट लाइन तान्यो भने हाम्रो बडीको बिचमा एउटा लाइन अफ सिमेट्री बन्छ। लेफ्ट साइड एन्ड राइट साइड बोथ आर आइडेन्टिकल, सेम। र सेम भन्नाले भनौं न एउटै खालको सेम होइन कि रिफ्लेक्टिभ। रिफ्लेक्टिभ भन्नुको मतलब के त भन्दाखेरि एउटाको रिफ्लेक्सन अर्कोमा आउने। यो हामी देखिरहेका छौं नि, यो जुन एउटा आदि पार्ट छ यसको ठ्याक्क रिफ्लेक्सन यतापट्टि छ, यो बिचमा मिरर जस्तो छ। यो मिरर लाइन भनेकै लाइन अफ सिमेट्री हो, ठीक छ। अब यो नर्मल डिस्ट्रिब्युसनको जति पनि क्वेशन्सहरु हामीले सल्भ गर्छौं नि हो, त्यसमा यो बिचको लाइनलाई हामी एभरेज, मीन भनेर मान्छौं। जुन त हामीले म्यू लेखेको छ नि, त्यो म्यू भनेको यो बिचको लाइन हो जहिले पनि। र यो लाइन यहीँनिर मीन, मिडियन, मोड सबै इक्वल हुने भएकोले गर्दाखेरि यसलाई सिमेट्रिकल भनिएको कारण पनि त्यही हो। अब यो स्क्यूड भएको भए कस्तो हुन्थ्यो त? सिमेट्रिकल भनेको त यता जस्तो छ त्यस्तै यता छ भने सिमेट्रिकल भयो। स्क्यूड भनेको भए कस्तो हुन्थ्यो त भन्दाखेरि स्क्यूड भनेको कि त यतापट्टि धेरै एरिया यतापट्टि थोरै हुन्थ्यो, कि यतापट्टि धेरै भएर यतापट्टि थोरै हुन्थ्यो। भनेको यतापट्टि कि त ठाडो स्टेप अलिक यो भनौं न यस्तो गएर अलिक माथि पुगेर नि यस्तो झरेको हुन्थ्यो, अथवा यताबाट यसरी माथि गएर यतापट्टि यसरी झरेको हुन्थ्यो। भनेको एकतिर चाहिँ चिप्लेटी अर्कोतिर चाहिँ ठाडो, त्यस्तो खालको आकृति बन्यो भने त्यो भनेको चाहिँ स्क्यूड हो, त्यो भनेको सिमेट्रिकल होइन। र हामी चाहिँ के कुरामा यहाँ यो चाहिँ जानकारी पनि भयो, यो तपाईहरुले पहिले बीबीएस मा पनि के रे स्क्यूनेस र कुर्टोसिस पढ्दाखेरि यो कुराहरु आएको थियो होला पक्कै पनि। सो यो एउटा सिमेट्रीको कुरो भयो। अब यो जुन हामी यो हिसाबहरु जुन बनाउँछौं त्यो सबै हिसाबहरु चाहिँ यसै यही आकृति, यो जुन एउटा यो शेप बनाएको छ, यो बेल शेप घण्टीको जस्तो शेपमा छ, यही शेपमा सबै हिसाबहरु बनाउनु पर्ने हुन्छ। यस्तै शेपमा सबै हिसाबहरु बनाउनु पर्ने हुन्छ। ओके, ल अब फेरि यता फर्क्यौं। Basically the normal curve is bell shaped and symmetrical about mean भनेर भनिएको छ। त्यो सिमेट्री, लाइन अफ सिमेट्री भनेर मैले देखाए तपाईहरुलाई कहाँनिर हुन्छ। The total area of curve is equal to 1 हो। यो जुन हामीले मैले फेरि पनि म यो एकपल्ट देखाउँछु तपाईहरुलाई। यो जुन टोटल एरिया छ भनेको यो तलको लाइन अनि यो माथिको यो कर्वहरु यो यतापट्टि पनि प्लस इन्फिनिटी सम्म हुन्छ, एकतिर माइनस इन्फिनिटी सम्म हुन्छ। कहाँसम्म छ त भन्दाखेरि थाहा छैन यसको पुच्छर कहाँसम्म छ, तर यो टोटल एरिया जुन यसले बनाएको छ, यो पहाड जस्तो एरिया जुन बनेको छ, यो एरिया टोटल प्रोबेबिलिटी को हिसाबले हेर्दाखेरि चाहिँ 1 हुन्छ। प्रोबेबिलिटी यो सबै एरियामा जस्तै हामीले नर्मल डिस्ट्रिब्युसन भनेको प्रोबेबिलिटी को डिस्ट्रिब्युसन हो, त्यो टोटल गर्दाखेरि 1 हुन्छ। त्यसैले यहाँ भनेको छ द टोटल एरिया अन्डर द कर्व इज इक्वल टु 1। अन्डर द कर्व भनेको यो कर्वको तल कहाँसम्म त भन्दाखेरि एक्स एक्सिस सम्म, यो कर्वको तल एक्स एक्सिस सम्मको जुन एरियाले कभर गरेको छ त्यो एरिया भनेको चाहिँ 1 हुन्छ, 1 हुन्छ। त्यस्तै द नर्मल कर्व इज युनिमोडल है, यसमा एउटा मात्रै मोड हुन्छ।
यो भन्दा अगाडि जुन हामीले त्यो बाइनोमियल अथवा पोजिसन पढाएका छौँ त्यो चाहिँ युनि मोडल मात्रै हुन्छ भन्ने जरुरी छैन, त्यो बाइ मोडल हुन सक्छ। बाइ मोडल भनेको एउटै डिस्ट्रिब्युसनमा दुईटा मोड हुनु। अब हामीलाई के थाहा छ भने मोड भनेको हाईएस्ट फ्रिक्वेन्सीको करेस्पोन्डिङ भ्यालुलाई हामी भन्छौँ। मोड भनेको हाईएस्ट फ्रिक्वेन्सीको करेस्पोन्डिङ भेरिएबलको भ्यालु हो हैन। भेरिएबलको भ्यालु जुन चाहिँ हाईएस्ट फ्रिक्वेन्सीको करेस्पोन्डिङमा छ, त्यसको सिधामा छ हैन, त्योसँग संगत छ भने त्यसलाई हामी मोड भन्छौँ हैन। मोड इज मोस्ट रिपिटेटिभ टर्म भनेर भन्छौँ नि, हो त्यही हो। अब बाइनोमियलमा र पोजिसनमा हैन, पोजिसन पनि हुन सक्छ, नत्र बाइनोमियलमा चाहिँ कम्तीमा दुईटा सेम हाईएस्ट फ्रिक्वेन्सी आउन सक्छ। हामीले जुन त्यो फर्मुला निकाल्छौँ एफएक्स को फर्मुला युज गर्छौँ nn2 गरेर गर्छौँ, हो त्यो फर्मुलाहरु एप्लाई गर्दाखेरि दुईटा सेम हाईएस्ट फ्रिक्वेन्सी आउन सक्छ इन केस अफ बाइनोमियल और पोजिसन, बट दैट डजन्ट ह्यापन विथ नर्मल डिस्ट्रिब्युसन। नर्मल डिस्ट्रिब्युसनमा जहिले पनि मोड भनेको एउटै हुन्छ, किनभने यसमा एउटा स्ट्रेट लाइन एउटा स्ट्रेट एउटा पोइन्ट हुन्छ, एउटा पिक मात्रै, पोइन्ट भनेको एउटा पिक भनेको एउटा पोइन्ट मात्रै हुन्छ यसमा, त्यही भएर यसको मोड एउटा मात्रै हुन्छ भन्नु। The next is that normal curve approaches but never touches x-axis as it extends further and further away from the mean. अब यहाँ हेर्नुस् यही ग्राफमा पनि तपाईहरुले ख्याल गर्नु होला, मैले यो यहाँ जुन यो x-axis बनाएको छु नि यसलाई टच गराएको छैन मैले, यहाँ I have put a gap है, मैले यहाँ ग्याप राखेको छु सही। यहाँ जुन यो लाइन छ, यहाँ जुन यो एउटा लाइन देखिराख्नु भएको छ तलको, यो भनेको एक्स एक्सिस हो र यो भनेको लाइन अफ सिमेट्री हो। तब यहाँ हेर्नुस् यहाँ अलिकति ग्याप छोडेको छ, यहाँ अलिकति ग्याप छोडेको छ। यो ग्याप कहिले सकिन्छ त भन्दाखेरि एकतिर प्लस इन्फिनिटीमा गएर त्यो ग्याप 0 हुन्छ, यतातिर माइनस इन्फिनिटीमा गएर हुन्छ। त्यही भनेको हो, त्यही भन्नुको त्यसैको अर्थ के हो त भन्दाखेरि यो जुन कर्भ छ यसले एक्स एक्सिसलाई कहीं पनि टच गर्दैन, इट अप्रोचेस टु दिस लाइन भनेको यो एक्सिस, बट इट नेभर टचेस दैट एक्सिस भन्ने हुन्छ। त हामीले पनि कति कुराहरु म्याथमेटिक्समा एज्युम गर्छौं इन्फिनिटीमा गएर मिल्छ, भेटिन्छ, जोडिन्छ भन्ने हिसाबले, त्यही हिसाबले हामीले यसलाई मान्नु पर्ने हुन्छ कि इट समवेयर टचेस टु द प्लस इन्फिनिटी एन्ड माइनस इन्फिनिटी भनेर बुझ्नु पर्ने हुन्छ। ओके, अर्को बनाएको छ यहाँ, so the normal curve approaches but never touches x-axis as it extends further and further away from mean भनेर बनाएको छ। त्यसपछि आउँछ यो between mu and standard deviation, sorry, यो mu minus standard deviation and mu plus standard deviation, हामीले जुनसुकै डिस्ट्रिब्युसन को पनि मीन निकाल्छौं त्यो भनेको mu भयो, र मीन सँगसँगै हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। स्ट्यान्डर्ड डेभिएसन को फर्मुला स्क्वायर रुट अफ summation fx square minus n minus summation fx by n को होल स्क्वायर को स्क्वायर रुट, त्यही भनेको स्ट्यान्डर्ड डेभिएसन हो नि त। हो त्यो स्ट्यान्डर्ड डेभिएसन जुन हामी निकाल्छौं, हो त्यो स्ट्यान्डर्ड डेभिएसन र मीन यो दुईटा प्यारामिटरबाट यदि हामीले मीन माइनस स्ट्यान्डर्ड डेभिएसन गर्यो भने एउटा पोइन्ट आउँछ, मीन प्लस स्ट्यान्डर्ड डेभिएसन गर्यो भने अर्को पोइन्ट आउँछ। अब यो सिमेट्रिकल को केसमा चाहिँ जस्तै मीन यसको हामीले सेन्टर निकालिसकेपछि यो भनेको के त यहाँ एउटा पोइन्ट आउन सक्छ, यो एउटा पोइन्ट आउन सक्छ है, त यो पोइन्ट र यो पोइन्ट हुन सक्छ। यो दुईटा जुन छ यो दुईटा पोइन्ट, यो मीन माइनस स्ट्यान्डर्ड डेभिएसन, मीन प्लस स्ट्यान्डर्ड डेभिएसन, यो दुईटा पोइन्टलाई हामी पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौं। त्यसलाई हामी भन्छौं पोइन्ट अफ इन्फ्लेक्सन। तो भनिने कारण के त भन्दाखेरि यो दुईटा पोइन्टको बीचको भाग जुन छ, यो डल्लो जुन छ, यो गोलाइ जुन छ, यो हेर्नुस् यो कन्केभ डाउनवर्ड छ है, यो कन्केभ यस्तो छ, डाउनवर्ड छ, यो तलतिर घोप्टेको छ है, त्यो कन्केभ डाउनवर्ड हुन्छ हामी। र यहाँ यही पोइन्ट भन्दा यता हामीले हेर्यौं भने यो चाहिँ कन्केभ अपवर्ड छ, यो माथि उठेको छ। हेर्नुस् यसको सेन्टर अफ कर्वेचर कता छ त भन्दाखेरि यता माथितिर छ, यसको पनि सेन्टर अफ कर्वेचर यता माथि छ, तर यसको सेन्टर अफ कर्वेचर तल छ। त्यसैले यो चाहिँ यहाँदेखि यो म्यू माइनस स्ट्यान्डर्ड डेभिएसन र म्यू प्लस स्ट्यान्डर्ड डेभिएसन सम्म चाहिँ यो कन्केभ डाउनवर्ड हुन्छ है, अनि अरु बाँकी एरियामा चाहिँ यो कन्केभ अपवर्ड हुन्छ, यो यता पनि अपवर्ड हुन्छ, यता पनि अपवर्ड हुन्छ। त्यही कुरा यहाँनिर भनेको छ, यो पनि प्रपर्टिज भित्र पर्छ। त्यस्तै अर्को प्रपर्टी यसको छ जसमा भन्छ क्वार्टाइल। फर्स्ट क्वार्टाइल इज इक्वल टु म्यू माइनस 0.67 स्ट्यान्डर्ड डेभिएसन, थर्ड क्वार्टाइल इज इक्वल टु
म्यू प्लस 0.67 स्ट्यान्डर्ड डेभिएसन। यो 0.67 भनेको 2/3 है, 2/3 पनि हो। र त्यसै गरिकन क्वार्टाइल डेभिएसन निकाल्नु पर्यो भने हामीले सिधै निकाल्न सक्छौं नर्मल कर्वहरुको चाहिँ, नर्मल डिस्ट्रिब्युसनको चाहिँ। त्यो भनेको 2/3 अफ स्ट्यान्डर्ड डेभिएसन गर्यो भने क्वार्टाइल डेभिएसन आउँछ। जेनरली क्वार्टाइल डेभिएसनको फर्मुला के हुन्छ त भन्दा, जेनरली भन्नाले पनि यो क्वार्टाइल डेभिएसनको फर्मुला चाहिँ के छ त भन्दाखेरि Q3 - Q1/2 हैन, सेमी इन्टर क्वार्टाइल रेन्ज पनि भन्छौं हामी त्यसलाई। त त्यो नगरिकन सिधै यदि हामी नर्मल डिस्ट्रिब्युसनको केसमा चाहिँ सिधै हामीले 2/3 अफ स्ट्यान्डर्ड डेभिएसन गर्यो भने त्यो क्वार्टाइल डेभिएसन हुन्छ। त्यसै गरिकन मीन डेभिएसनको फर्मुला हामीले पढाएका छौं, समेसन मोडुलस x - x बार डिवाइडेड बाइ n हैन, त्यो बीबीएस मा पढाइ भएको। त त्यो मीन डेभिएसन हामीले पुरै डेटाबाट त्यसरी निकाल्छौं भने नर्मल डिस्ट्रिब्युसनमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने 4/5 अथवा 0.8 अफ स्ट्यान्डर्ड डेभिएसन गर्यो भने सिधै मीन डेभिएसन निकाल्न सकिन्छ। अब यो क्वेशनमा कतै तपाईलाई सोधेको छ भने यो फर्मुलाहरु एप्लाई गर्ने छैन भने यो कतै खासै त्यस्तो युजमा आउने चिज अहिले हामीसँग भएको क्वेशनहरुमा चाहिँ युजमा आउने चिज होइन। त्यस्तै अर्को मोमेन्ट्स हामीले पढाएका छौं। मोमेन्ट्स दुई खालको हुन्छ, अड मोमेन्ट्स र इभन मोमेन्ट्स हैन। अड मोमेन्ट्स भनेको μ1 μ3 μ5 यस्ता हुन् र इभन मोमेन्ट्स भनेको μ2 μ4 μ6 यस्ता हुन्। अब यसमध्ये हामीले जम्मा अहिलेसम्म बीबीएस मा पढेको भनेको मोमेन्ट्सको 4 वटा मोमेन्ट मात्रै हो, μ1 μ2 μ3 र μ4, जसमा μ1 भनेको जहिले पनि 0 हुन्छ भन्ने थाहा छ हामीलाई। μ2 र μ4 यो दुईटा चाहिँ जहिले पनि पोजिटिभ हुन्छ, μ3 पोजिटिभ नेगेटिभ जे पनि हुन सक्छ। अब यो केसमा चाहिँ कस्तो छ भन्दाखेरि अब μ3 को युज केमा हुन्छ त भन्दाखेरि स्क्युनेस पत्ता लगाउनको लागि। अब हामीलाई थाहा छ यो के हो त, सिमेट्रिक डिस्ट्रिब्युसन हो, त्यसैले μ3 यसमा 0 हुन्छ, μ1 0 छँदैछ, यसमा त्यही मात्रै होइन μ5 μ7 निकाल्नु पर्यो भने ती सबै पनि 0 नै हुन्छ। अन्त हामीले अहिलेसम्म निकालेको छैन, त्यो जरुरी पनि छैन हामीलाई। μ2 भनेको भेरिएन्स, त्यो पहिले पनि पढेकै कुरा हो, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो। μ4 को जुन एउटा लामो फर्मुला थियो, त्यो लामो फर्मुला यसमा युज गर्नु पर्दैन। यदि स्ट्यान्डर्ड डेभिएसन थाहा छ भने स्ट्यान्डर्ड डेभिएसनको पावर 4 गरेर 3 ले मल्टिप्लाई गर्यो भने μ4 सिधै निकाल्न सक्छ। यो μ2 μ4 किन त भन्दाखेरि कुर्टोसिस पत्ता लगाउनको लागि हो। किनकि कुर्टोसिसको फर्मुलामा के छ, μ4 / μ2 स्क्वायर हैन। अब त्यहाँनिर चाहिँ यदि निकाल्नु कुर्टोसिस निकाल्नु पर्यो भने चाहिँ हामीले यो फर्मुला एप्लाई गर्छौं। त्यस्तै अर्को एउटा यति मात्रै छ प्रपर्टिजमा है। अब यहाँ हेर्नुस्, यो मैले अघि तपाईलाई यो बनाएर देखाएको अथवा यो डायग्राममा हेर्नुस्, यो डायग्रामबाट थाहा हुन्छ। डायग्राममा टोटल एरिया इज इक्वल टु 1 भनेको छ। पोइन्ट इन्फ्लेक्सन पोइन्ट भनेर यो दुईटा पोइन्टलाई देखाएको छ र यो दुईटा पोइन्टको यहाँ भ्यालु हेर्नुस्, एकतिर म्यू माइनस स्ट्यान्डर्ड डेभिएसन, अर्कोतिर म्यू प्लस स्ट्यान्डर्ड डेभिएसन हो। यही दुईटा पोइन्ट अफ इन्फ्लेक्सन हो। यो पोइन्ट अफ इन्फ्लेक्सन भनेको के हो त भन्दाखेरि, so that is the only point at which the curve is neither concaving upward nor concaving downward। यो भनेको border line हो है। यो पोइन्ट भन्दा माथि यो कर्व कतापट्टि छ त भन्दाखेरि डाउनवर्ड छ भने यो पोइन्ट भन्दा यतापट्टि अपवर्ड छ। यो border line हो यो है। यो दुईटा पोइन्ट भनेको border line हो। त्यस्तो पोइन्टलाई हामी पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौं, द इन्फ्लेक्सन पोइन्ट भनेर भन्छौं। ओके, अब अर्को पनि एउटा इन्फर्मेसन छ यसमा। ओके फाइन, अलिकति यहाँ के लेखेको छ भने नर्मल डिस्ट्रिब्युसन क्यान ह्याभ एनी मीन एन्ड एनी पोजिटिभ स्ट्यान्डर्ड डेभिएसन। जुनसुकै पनि हुन सक्छ। जस्तै यहाँ हेर्नुस्, यो दुईटा कर्व छ नि, एउटा अलिकति फ्ल्याट छ, अर्को अलिकति स्टिप छ, एउटा ठाडो छ, अर्को फ्ल्याट छ। त यो हुन सक्छ, यो सबैको एउटै हुन्छ, एउटै भनेको जुन त्यो स्लोपनेस छ त्यो एउटै हुन्छ भन्ने होइन। तर जस्तो भए पनि त्यसलाई हामी एप्रोक्सिमेट गरेर यो नर्मल मा ल्याउन सक्छौं। यही चाहिँ यसको एउटा क्वालिटी भित्र पर्छ, यसको एउटा क्यारेक्टरिस्टिक्स भित्र पर्छ। जस्तै पहिलो केसमा हेर्नुस्, मीन भनेको 3.5 छ, स्ट्यान्डर्ड डेभिएसन 1.3 छ। दोस्रो केसमा मीन इज इक्वल टु 6 छ, स्ट्यान्डर्ड डेभिएसन 1.9 छ। हो, त्यो 6 को ठाउँमा अझै कम पनि हुन सक्छ, नो प्रब्लम। यो हिसाब बनाउँदाखेरि आउने चीज हो। अब हामीसँग जुन यो ग्राफ छ, यो ग्राफलाई इन्टरप्रेट कसरी गर्ने त भन्दाखेरि यहाँ हेर्नुस्, एउटा ग्राफ बनेको छ यहाँ। यसमा एउटा बिचमा ठाडो लाइन जुन ड्रा गरिएको छ, मीन लाइन जुन ड्रा गरिएको छ, त्यसको भ्यालु 5 दिएको छ। अर्को यतापट्टितिर पोइन्ट अफ इन्फ्लेक्सन्सहरु देखाएको छ अनि यतापट्टि लेखेको छ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल टु 0.7। यो 6 फिट होइन है, 5 फिट हो। सो द मीन हाइट इज अबाउट, यहाँ भनेको छ, the height of 16 years old Nepalese boys are normally distributed with a mean height of about 5 feet, किनभने यहाँ 5 छ नि त मीन,
and standard deviation is about 0.7 feet भनेको यो बडीमा 5.7 feet सम्म हुन सक्छ कम्तीमा भनेको 4 minus 0.5 भनेको 4.3 feet सम्म हुन सक्छ भन्नु The standard normal distribution the standard normal distribution is normal distribution with a mean of 0 and standard deviation of 1 standard deviation पनि यसको 1 हुन्छ variance पनि 1 हुन्छ है यहाँ पनि थोरै यो 1 लेख्न छुटेको छ यो normal distribution को चाहिँ किन यो एरिया जुन छ नि यो टोटल एरिया त्यो भनेको 1 नै हुन्छ यसको अब कुरा आउँछ यो z भ्याल्यु भन्ने हुन्छ के यसमा त यो z भ्याल्यु निकाल्नु भनेको तपाईलाई यो स्टार्टमा मात्रै होइन स्टार्टको त अब z भ्याल्यु त अहिले देखि अब सुरु भयो हैन यो त निकाल्नु छँदैछ यो तपाईको अपरेशन्स म्यानेजमेन्टमा पनि यसको प्रयोग हुन्छ त्यसैगरीकन अकाउन्टमा पनि प्रयोग हुन्छ फाइनान्समा पनि प्रयोग हुन्छ यो z भ्याल्यु निकाल्नु पर्ने धेरै ठाउँमा काम लाग्ने कुरा हो यो z भ्याल्यु कसरी निकाल्ने भन्ने कुरा हामीले सिक्नु पर्ने हुन्छ र यसको इम्प्लिमेन्टेसन पनि गर्नु पर्ने हो So any value that can be transformed into z score by using the formula चाहिँ यसको यो हो z is equal to x minus mu भनेको mean value divided by standard deviation हामीले कुनै पनि डिस्ट्रिब्युसन को यदि z भ्याल्यु निकाल्नु पर्यो भने we can use this formula x minus mu divided by standard deviation है यो फर्मुला याद राख्नु पर्यो x minus mean divided by standard deviation अब हेर्नु यसको नर्मल कर्व को जुन के रे कर्व को ले जुन एरिया कभर गरेका हुन्छ त्यसको पनि एउटा प्रपर्टीजहरु छन् यसका फिक्स भ्याल्युहरु छन् हेर्नुस् है हामीले यो जुन पोइन्ट अफ इन्फ्लेक्सन सम्मको एरिया लिन्छौं यो पोइन्ट अफ इन्फ्लेक्सन सम्मको एरिया भनेको यहाँ देखि यहाँ सम्मको यो यति एरिया लिन्छौं यो कर्वले मैले देखाइरहेको छु यहाँ पोइन्टरबाट यो जुन यति एरिया लिन्छौं यो एरियाले चाहिँ 68.26% यो टोटलको कभर गरेको हुन्छ यो टोटल जुन छ यहाँ एउटा पुच्छरदेखि अर्को पुच्छरसम्मको एरिया यो सबै एरियाको 68.26% यो भित्र पर्छ म्यू माइनस स्ट्यान्डर्ड डेभिएसन र म्यू प्लस स्ट्यान्डर्ड डेभिएसन भित्र पर्छ त्यसै गरिकन यदि हामीले म्यू माइनस 2 स्ट्यान्डर्ड डेभिएसन र म्यू प्लस 2 स्ट्यान्डर्ड डेभिएसन यति भरिको एरिया लिने हो भने 95.44% एरिया त्यसले कभर गर्छ है 95.44% एरिया तो म्यू माइनस 2 स्ट्यान्डर्ड डेभिएसन र म्यू प्लस 2 स्ट्यान्डर्ड डेभिएसन को जुन ग्याप छ त्यो ग्याप भित्रमा पर्छ यो जुनसुकै नर्मल डिस्ट्रिब्युसनमा एप्लाई हुन्छ है यो जुनसुकै क्वेशनमा पनि एप्लाई हुने जुनसुकै नर्मल डिस्ट्रिब्युसन चाहिँ हुनु पर्यो त्यसमा चाहिँ एप्लाई हुन्छ त्यसै गरिकन म्यू माइनस 3 स्ट्यान्डर्ड डेभिएसन र म्यू प्लस 3 स्ट्यान्डर्ड डेभिएसनले चाहिँ 99.73% एरियालाई कभर गर्छ त्यो दुईटा जुन साइडको पुच्छर मात्रै बाँकी हुन्छ नि इन्फिनिटी सम्म प्लस इन्फिनिटी सम्म र माइनस हो त्यसमा यो बॉर्डर लाइन यो दुईटा बॉर्डर लाइन हुँदा उता कति एरिया हुन्छ त भन्दाखेरि 0.27 त्यति मात्रै बाँकी हुन्छ बाँकी सबै एरिया यतिमै कभर भइसकेको हुन्छ भनेको म्यू प्लस 3 स्ट्यान्डर्ड डेभिएसन र म्यू माइनस 3 स्ट्यान्डर्ड डेभिएसन भित्र कभर भइसकेको त्यसैले z टेबलमा पनि तपाई के हेर्नुहुन्छ भने त्यो z टेबलको भ्याल्यु अहिले म देखाउँछु यहाँनिर तो 3 सम्मको भ्याल्यु दिएको हुन्छ 3 भन्दा उताको भ्याल्यु त्यति खासै दिएको हुँदैन दे पनि बडीमा 3.49 सम्म दिन्छ त्यो भन्दा बडीको दिँदैन 3.49 सम्मको भ्याल्यु टेबलहरुमा दिएको हुन्छ त्यो भन्दा उताको दिएको किन्तु 0.00000 समथिङ हुन्छ त्यो त धेरै नेग्लिजिबल छ धेरै सानो छ त्यसैले त्यतापटि हुँदैन भनौं न यही 99.73% सम्म यतिले कभर गरिसक्यो त्यो बाँकीको 0.27% भनेको त धेरै कम हुन्छ एकदम कम हुन्छ न्यून हो त्यसैले त्यो नेग्लिजिबल हुन्छ standard normal distribution if each data value of a normally distributed random variable x is transformed into a z score the result will be standard normal distribution right if each data value of a normally distributed random variable x is transformed into z score the result will be standard normal distribution यदि प्रत्येक डेटा लाई हामीले z स्कोर मा कन्भर्ट गर्ने हो भने त्यसबाट एउटा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन तयार हुन्छ जसको एरिया एउटा टेबलमा देखाइएको हुन्छ यही कुरालाई यहाँ देखाएको छ after the formula is used to transform an x value into a z score the
standard normal table normally given in the appendix of the book. तपाईहरु त्यो स्ट्याट को बुक को पछाडी हेर्नु होला z टेबल दिएको छ. Is used to find cumulative area under curve. यहाँ हेर्नुस् है. यो properties म अहिले भन्छु. पहिले टेबल देखाइदिन्छु तपाईलाई. उयो यस्तो खालको टेबल हुन्छ. हैन यहाँ z0 देखि लिएर यहाँ यता माथि हेर्नुस् यो 0.09 सम्म छ. यतापट्टि हेर्नुस् 0 0.1 गर्दै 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 यो 2.9 यहाँ 3 सम्म मैले राखेको छु. 3 भन्दा तलको पनि हुन्छ है फेरि. त्यो 3 भन्दा तल पनि हुन्छ. स्ट्यान्डर्ड द स्ट्यान्डर्ड नर्मल टेबल जुन हुन्छ त्यसको प्रपर्टिजहरु भनेको छ. द क्युमुलेटिभ एरिया इज क्लोज टु 0 फर z स्कोर क्लोज टु z इज इक्वल टु 0 -3.49. 3.49 सम्ममा यो एकदम 0 को नजिक पुगिसकेको हुन्छ भने द क्युमुलेटिभ एरिया इन्क्रिजेस एज z स्कोर इन्क्रिजेस. z लाई जस्तो जस्तो बढाउँदै जान्छौं हामी हैन -3.49 बाट -3.4 बनाउँछौं, -3.3 बनाउँछौं, -3.2 बनाउँछौं, -3.1 बनाउँछौं, -3.0 बनाउँछौं, त्यस्तै -2.9 बनाउँछौं, -2.8 बनाउँछौं. यसरी हामी बढाउँदै जान्छौं. जसोसो बढाउँदै जान्छौं यो बढाउँदै बढाउँदै 0 सम्म आउँछ हैन. z = 0 आउँछ, फेरि z 0.1 आउँछ, 0.2 आउँछ. यसरी जसरी बढाउँदै जान्छौं त्यसो त्यसो क्युमुलेटिभ एरिया यो टोटल एरिया बढ्दै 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 जान्छ. The cumulative area for z is equal to 0 is 0.5. यो फेरि देखाउँछु म तपाईलाई. माइनस इन्फिनिटी यदि यता छ भने यो माइनस इन्फिनिटी यहाँ बिचमा भनेको 0 यहाँसम्म आइपुग्दा यसले आधी एरिया कभर गर्छ 50%. त्यसैले यो आधी क्युमुलेटिभ एरिया z is equal to 0 भएको ठाउँसम्मको क्युमुलेटिभ एरिया भनेको 0.5 हुन्छ. यो भनेको 50% हो आधी. टोटल एरिया त 1 हो नि त. हो त्यसको आधी यहाँसम्म आइपुग्दा यो बिचको लाइनसम्म आइपुग्दा दिस इज 0.5. The cumulative area is close to 1 for z is equal to z score close to z is equal to 3.49. 3.49 सम्म जब प्लस पोजिटिभमा जान्छ त्यति बेलासम्म यदि हामीले एरिया हेर्ने हो भने यसको टोटल एरिया कति भइसकेको हुन्छ त भन्दाखेरि 1 भइसकेको हुन्छ. एक कुरालाई यहाँ यसरी यो ग्राफमा देखाएको छ. यो निलो एरिया यो -3.49 देखि लिएर यहाँ 0 सम्म आइपुग्दा झन्डै झन्डै आधी एरिया कभर गरेको छ यसले. अनि फेरि यतापट्टि पनि बढ्दै गयो यो यहाँसम्म आइपुग्दाखेरि यो क्युमुलेटिभ यो पुच्छरदेखि यो पुच्छरसम्मको सबै एरिया भनेको 1 हुने भयो भने अब तपाईको जुन त्यो टेबल मैले अहिले देखाएँ त्यो टेबलमा चाहिँ फेरि आधीको एरिया मात्रै दिएको छ. तपाईको यो दुई खालको टेबलहरु हुन्छन्. एउटा हुन्छ जसमा चाहिँ टोटल क्युमुलेटिभ एरिया राखेको हुन्छ. त्यसको स्टार्टिङ नै कि त त्यो नेगेटिभ बाटै सुरु भएर पोजिटिभ सम्मको भ्यालु दिएको हुन्छ कि यदि 0 बाट सुरु गरेको छ भने त्यसको स्टार्ट नै 0.5 बाट हुन्छ. तर हाम्रो किताबमा त्यस्तो टेबल दिएको छैन. अथवा हामीले जुन बजारबाट लग त्यो टेबल किन्छौं फाइनान्शियल टेबलहरु किन्छौं त्यसमा जुन तपाई z को भ्यालु हेर्नुहुन्छ त्यो z को भ्यालु 0.5 बाट सुरु भएको हुँदैन. 0.000 बाट सुरु भएको हुन्छ. त्यसैले यो कहिलेकाहीँ कन्फ्युज हुन्छ. जस्तै विदेशी राइटरको किताबहरु हेर्दाखेरि त्यसको पछाडी चाहिँ 0.5 जोडेर दिएको टेबल हुन्छ. विद्यार्थीले सर यो पनि मिल्दैन त्यो पनि मिल्दैन यो त टेबल नै हाम्रो रङ छ कि किताबको रङ छ भनेर कन्फ्युजनमा हुन्छ है. सो लेट मी एक्सप्लेन यु दिस भेरी क्लियरली. कतिपय बुकमा z टेबलहरु लेफ्ट साइडको 0.5 जोडिएर दिएको हुन्छ. हाम्रो टेबल जुन किताबमा दिएको छ लेफ्ट साइडको 0.5 लाई घटाएर दिएको छ. त्यसैले हाम्रो टेबलको सुरुवात 0.0000 बाट हुन्छ है. यहाँ हेर्नुस् कहाँबाट सुरु भएको छ 0.0000 बाट सुरु भएको छ हैन. अनि यसको म्याक्सिमम भनेको 4.9 के रे 0.4986 सम्म छ. अर्को टेबल त्यस्तै कुनै इन्टरनेशनल राइटरको अथवा इन्डियन राइटरहरुको बुकमा पनि दिएको हुन्छ. त्यसमा चाहिँ नेगेटिभ एरिया यता लेफ्ट साइडको एरियालाई पनि जोडेको हुन्छ. हो त्यो जोडेको छ भने यहाँनिर यो 0.0000 को सट्टामा 0.5 बाट सुरु भएको हुन्छ त्यो है. पहिलोमा 0.500000 हुन्छ, दोस्रोमा 0.5040 हुन्छ, तेस्रोमा 0.5080 हुन्छ. सबैमा 0.5 जोडिएको हुन्छ र लास्टमा गएर त्यो 0.9986 हुन्छ त्यसमा है. डोन्ट गेट कन्फ्युज्ड. हिसाब बनाउँदाखेरि कसरी टेबल युज गर्ने भन्ने कुरा थाहा हुन्छ हामीलाई. त्यसैले त्यति आतिनु पर्ने आवश्यकता छैन. टेबल चाहिँ यो त रङ छ यो त राइट छ भनेर कन्फ्युजन नहुनु.
अब Z टेबल कसरी हेर्ने भन्ने कुरा अब तपाईहरुले पेन र कपी भनौं न हातमा राख्ने अथवा त्यो किताबलाई पल्टाएर त्यो टेबल हेर्ने काम चाहिँ सुरु गर्नु पर्यो टेबल कम्तिमा पल्टाउनु सबैजनाले म 1 मिनेट पज गर्छु 1 मिनेट भित्रमा सबैले किताबको टेबल चाहिँ पल्टाएर राख्नुस् त जस्तै हाम्रो यहाँ दिएको छ z = 1.25 है यो क्वेशन हो यहाँ z = 1.25 यो तपाईको त्यो टेबल हेर्दै थाहा पाइहाल्नु भयो यो भ्यालु z को भ्यालु 4.5 हुनै सक्दैन इम्पोसिबल है 7.9 हुनै सक्दैन त्यो 3.9 सम्मको भ्यालु त्यो टेबलमा दिएको त्यो भन्दा कम नै हुनुपर्छ मैले एउटा एक्जाम्पल मात्र लिएको त्यो के त भन्दाखेरि z = 1.25 यदि तपाईसँग z = 1.25 को भ्यालु निकाल्नु पर्ने आको छ भने द फर्स्ट थिङ दैट यु डू इज यु ब्रेक इट डाउन त्यसलाई टुक्र्याउनुस् है टुक्र्याउँदाखेरि डेसिमलको एउटा प्लेस सम्म एउटा नम्बर राख्नुस् अनि दोस्रो प्लेस र उताको जे छ त्यसलाई चाहिँ छुट्याइदिनुस् मैले यहाँ के गरेको छु हेर्नुस् त 1.25 लाई 1.2 प्लस 0.05 भनेर छुट्याएको छु द फर्स्ट थिङ यु डू 1.35 छ भने तपाईले के गर्नु पर्यो 1.3 प्लस 0.05 है 2.7578 छ भने 2.7 प्लस 0.08 राइट आई एम भेरी क्लियर त्यस्तै अब कहिलेकाहीँ यो भन्दा बढी पनि दिएको हुन्छ त 1.257 दिएको छ त्यस्तो पनि हुन सक्छ 2 यता भइहाल्यो अर्कोमा 0.057 हुन्छ 057 फेरि त्यो टेबलमा कहीं पनि माथि हुँदैन त्यसैले 057 छ भने त्यसलाई हामीले 0.06 बनाउनु पर्छ म त्यो पनि एक्जाम्पल यहाँ हालेर देखाउँछु तपाईलाई खैर यो यसको पहिले हेर्नुस् कसरी हेर्ने 1.25 लाई हामीले ब्रेक केमा गर्यो त भन्दाखेरि 1.2 प्लस 0.05 अब यो 1.2 कहाँ हेर्ने त भन्दाखेरि यतापट्टि हेर्ने यो ठाडोमा हेर्ने है राइट साइडमा हेर्ने यहाँ यसमा हेर्नुस् यो z छ नि यतापट्टि दिएको यो 1.2 चाहिँ यहाँ खोज्ने 1.2 चाहिँ यसमा खोज्ने यहाँ आयो नि 1.2 हैन 0.05 1.2 चाहिँ यता